काभ्रेको बेथान चोकमा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 16 जनाको मृत्यु, 12 जना घाइते। काम चलाउ सरकारले कानूनी हैसियत ख्याल नगरी अध्यादेश ल्याएको भन्दै तत्काल फिर्ता गर्न सर्वोच्च अदालत बार एसोसिएसनको माग, अध्यादेश तत्काल खारेज गर्नुपर्ने पूर्व प्रहरी महानिरीक्षकहरूको भनाई। मंसिर 4 मा सम्पन्न प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम नतिजा भोलि घोषणा गर्ने निर्वाचन आयोगको तयारी, एमाले पनि प्रदेशतर्फको समानुपातिक सांसदको सूची सच्यायो। चीनमा फैलेको कोभिडका कारण नेपालमा पनि जोखिम बढ्न सक्ने संशय प्रकट, सम्भावित जोखिमबारे सतर्कता अपनाएको स्वास्थ्य मन्त्रालयको भनाई। अर्को वर्षदेखि तम्बाकु कुनै पूर्ण रूपमा प्रतिबन्ध गर्ने न्यूजील्याण्डको तयारी र विश्वको फुटबलको फाइनल प्रवेशका लागि आज अर्जेन्टिना र क्रोएसिया भिड्दै, क्रोएसिया बलियो मिडफिल्डमा ढुक्क, अर्जेन्टिनालाई मेसीको भर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। काभ्रेको बेथानचोक गाउँपालिका 4 चलाल गणेश स्थानमा बस दुर्घटना हुँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ। बनेपा नगरपालिका वडा नम्बर 11 बाट प्रतिबन्धका लागि बेथानचोक गाउँपालिकाको वडा नम्बर 5 स्थित च्याल्टी पुगेर फर्कने गरेको 22 क 4385 नम्बरको बस साँझ दुर्घटना भएको हो। दुर्घटनामा परि अन्य 12 जना घाइते भएको इलाका प्रहरी कार्यालय बनेपाले जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूको धुलीखेल अस्पताल, शिर मेमोरियल अस्पताल लगायतका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। केहीको घटनास्थल तथा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बसमा सवार कति थिए भन्ने यकिन भएको छैन। घटनास्थलमा नेपाल प्रहरी र नेपाली सेनाको टोलीले उद्धार कार्य जारी राखेको छ। दुर्घटनाको कारण पनि खुल्न सकेको छैन। उता जाजरकोटमा जन्ती बोकेको जीप हिजो दुर्घटना हुँदा घाइते थप 1 जनाको मृत्यु भएको छ। जाजरकोट छेडागाड 5 का जैवान अधिकारीको प्रदेश अस्पताल सुर्खेतमा उपचारका क्रममा आज बिहान मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। यो सँगै दुर्घटनामा मृत्यु हुनेको संख्या 12 पुगेको छ। जन्ती बोकेको जीप जाजरकोटको छेगाड नगरपालिका 4 र 5 नम्बर वडा स्थित भीरबाटी सड़क खण्डमा हिजो दुर्घटनामा परेको थियो। सड़कबाट जीप करिब 300 मिटर तल खसेको थियो। काम चलाउ सरकारले कानूनी हैसियत ख्याल नगरी अध्यादेश ल्याएको भन्दै सर्वोच्च अदालत बार एसोसिएसनले तत्काल फिर्ता लिन माग गरेको छ। काम मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन ल्याएर सरकारले संवैधानिक सर्वोच्चता, विधिको शासन, कानूनी मूल्य र मान्यता उल्लंघन गरेको सर्वोच्च बारको ठम्याइ छ। सर्वोच्च बारका सचिव ऋषिराम घिमिरेद्वारा जारी विज्ञप्तिमा प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित संसदको पहिलो अधिवेशन बस्न नपाउँदै काम चलाउ सरकारले कानूनमा नै संशोधन गर्ने गरी अदालतमा विचाराधीन गम्भीर प्रकृतिका कतिपय फौजदारी मुद्दा फिर्ता लिने उद्देश्यले राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएको अध्यादेश अविलम्ब फिर्ता लिन माग गरेको छ। अध्यादेशले संवैधानिक सर्वोच्चता, विधिको शासन, कानूनी मूल्य र मान्यता, फौजदारी कानूनका स्थापित मान्यता, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको उपहास हुने विज्ञप्तिमा उल्लेख छ। सरकारले रेशम चौधरी, सीके राउतको जनमत पार्टी र नेत्र विक्रम चन्दको नेकपाका फौजदारी मुद्दामा अदालतबाट सजाय पाएका कार्यकर्तालाई रिहाई गर्नका लागि कानून बनाउन अध्यादेश ल्याएको भन्दै अहिले चौतर्फी विरोध भइरहेको छ। यता सरकारले अदालतबाट दोषी ठहर भएका र पूर्वपक्षको क्रममा रहेका व्यक्तिका मुद्दा फिर्ता लिने गरी ल्याएको अध्यादेश तत्काल खारेज गर्न नेपाल प्रहरीका 13 जना पूर्व महानिरीक्षकहरूले माग गरेका छन्। पूर्व महानिरीक्षक श्याम भक्त थापासहित मोतीलाल बोहरा, अच्युत कृष्ण खडेल, ध्रुव बहादुर प्रधान, ओम विक्रम राणा, रमेश चन्द ठकुरी, रविन्द्र प्रताप शाह, कुबेर सिंह राणा, उपेन्द्र कान्त अर्याल, प्रकाश अर्याल, सर्वेन्द्र खनाल, ठाकुर प्रसाद ग्याउली र शैलेश थापा छेत्रीले संयुक्त रूपमा अध्यादेशको तत्काल खारेजीको माग गरेका हुन्। पूर्व महानिरीक्षकहरूको नेपाल प्रहरी पूर्व संगठन मञ्चले अध्यादेश संविधानको प्रतिकूल रहेको, सम्मानित सर्वोच्च अदालतबाट जारी निर्णय तथा नजिरहरूको बर्खिलाफमा रहेको तथा फौजदारी न्याय प्रणालीको समेत मर्म विपरीत रहेको र यसबाट बहाल
नेपालवाला तथा पूर्व सुरक्षाकर्मी र निजका परिवारलाई समेत हतोत्साहित र निराश बनाएको बताइएको छ। सरकारले ल्याएको सो अध्यादेशलाई लिएर सत्तारूढ़ दल नेपाली कांग्रेस भित्रका केही नेता र विपक्षी दलका नेताहरूमा पनि चौतर्फी विरोध गरिरहेका छन्। यता सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न राष्ट्रपति समक्ष पेश गरेको प्रति मानव अधिकार तथा शान्ति समाजले गम्भीर ध्यानकर्षण जनाएको छ। विभिन्न मुद्दामा कसुर ठहर भई सजाय भोगिरहेका कैदीबन्दीलाई छोड़ दिन अध्यादेश मार्फत फौजदारी कार्यविधि संहिता 2074 लाई संशोधन गर्दै सरकारले गरेको सिफारिश लोकतन्त्रको मर्म विपरीत भएको समाजको ठहर छ। समाजका महासचिव रामकृष्ण बरालद्वारा जारी विज्ञप्तिमा यसअघिका सरकारले पनि राजनैतिक स्वार्थका लागि अध्यादेश ल्याएको भन्दै सोही गल्ती नदोहोर्याउन गठबन्धन सरकारलाई आग्रह गरिएको छ। विज्ञप्तिमा समाजले अध्यादेशले कुनै दल विशेष र समूहलाई फाइदा पुग्ने भन्दै यस्ता निर्णयले सरकारप्रति जनताको भरोसा टुट्ने भन्दै तत्काल फिर्ता लिन सरकारको ध्यानाकर्षण गराएको छ। यसैबीच नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताले संरक्षक रेशम चौधरीको रिहाईको माग गर्दै आज काठमाडौँको माइतीघरमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। सरकारले मुलुकी फौजदारी ऐनमा संशोधन गर्न ल्याएको अध्यादेशको स्वागत गर्दै नागरिक उन्मुक्ति पार्टीले चौधरीलाई शीघ्र रिहाई गर्न माग गरेको हो। पार्टीका महासचिव रतन थापाले सरकारले ल्याएको अध्यादेशको स्वागत गर्दै रेशम चौधरीको रिहाईका लागि प्रदर्शन गरेको बताउनुभयो। रेशम चौधरीलाई हत्यारा भन्नेहरूले लाल आयोगको प्रतिवेदन पल्टाएर हेर्नुपर्ने उहाँको भनाइ थियो। सो घटना अध्ययनका लागि सरकारले लाखौं खर्चेर पूर्व न्यायाधीशहरू सम्मिलित आयोग बनाएको थियो। सो आयोगले प्रतिवेदन बुझाए पनि सरकारले भने सार्वजनिक गरेको छैन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना संक्रमण विरूद्ध शून्य रणनीति अपनाएको चीनमा जनस्तरबाट विरोध भएपछि प्रतिबन्ध केही खुकुलो गरिएको छ। तथापि संक्रमण पूर्ण रूपमा नियन्त्रणमा आएको छैन। चीनमा फैलिएको कोविडका कारण नेपालमा पनि पुनः जोखिम बन्ने हो कि भन्ने संशय पैदा भएको छ। हाल विश्वमा कोविडको अवस्था र नेपालमा पुनः फैलन सकिमको जोखिमको विषयमा गरिएको एक विश्लेषण। 3 वर्षको अवधिमा कोरोना संक्रमणकै कारण 66,51,000 जनाको मृत्यु भएको छ। चीनबाट शुरू भएको संक्रमणको जोखिम विश्वभर फैलिएर हाल सामान्य उन्मुख भए पनि चीनमा भने अझै प्रतिबन्धका केही नियम कायम छन्। एक जनामा मात्र कोभिड संक्रमण देखिए पनि सो क्षेत्रमा पूरै लकडाउन गर्ने, संक्रमण देखिएको ठाउँमा पूरै जनसंख्यालाई जाँच गर्ने, संक्रमितलाई घरमै आइसोलेसनमा वा सरकारी क्वारेन्टिनमा राख्ने, लकडाउन गरिएको क्षेत्रमा व्यापारिक भवन तथा विद्यालय बन्द गर्ने, खाद्य बाहेक अन्य पसल बन्द गर्ने तथा संक्रमण नियन्त्रणमा नआएसम्म लकडाउन जारी राख्ने गरी संक्रमण विरूद्धको शून्य रणनीति लिएको चीनमा पछिल्लो समय सर्वसाधारणको विरोधपछि केही प्रतिबन्ध खुकुलो गरिएको छ। गत सातादेखि खुकुलो बनाएको प्रतिबन्धमा संक्रमण देखिएको स्थानको भवनको फ्ल्याटमा मात्र लकडाउन गर्ने, उच्च जोखिममा रहेका क्षेत्रलाई 5 दिनसम्म लकडाउन गर्ने, धेरै जनामा संक्रमण नपाइएमा विद्यालय खुला राख्ने, कोभिड संक्रमण भएकालाई क्वारेन्टिन अनिवार्य गर्ने, सार्वजनिक स्थल प्रवेश गर्दा अनिवार्य पीसीआर परीक्षण गर्नु नपर्ने लगायत विषय समेटिएका छन्। शून्य रणनीति समेत प्रभावकारी नभएको र खोपको विकास भइसकेको अवस्थामा कोभिड विरूद्ध चीनको कदम व्यवहारिक नभएको संक्रमण रोग विशेषज्ञले बताउँदै आएका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन भन्छन्, अब एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ, संक्रमणलाई विशेष ध्यान दिने कि अब रोगलाई ध्यान दिने, त्यो भनेको चाहिँ इन्फेक्सन भर्सेस डिजिज भन्ने खोजे हो। त्यो भनेको अझ सजिलो भाषामा सार्स कोरोना भाइरस भनेको इन्फेक्सन मात्र हो भने कोभिड-19 भनेको चाहिँ रोग लागिसकेपछि अवस्थालाई बुझ्नुपर्छ। भनेको कोभिड-19 भन्दा पनि त्यहाँ हेर्दाखेरि चाहिँ सार्स कोरोना भाइरस 2 बढी मात्रामा हावी भएको चाहिँ देखिन्छ। चीनको कोभिड-0 जुन अवधारणा छ उहाँले त्यो पोलिसी लिनुभएको छ, त्यसमा चाहिँ म सहमत चाहिँ खास छैन। संक्रमण फैलिएको 3 वर्षको अवधिमा चीनमा हालसम्म 18,84,218 जनामा संक्रमण पुष्टि भएको छ, जबकि अमेरिकामा हालसम्म संक्रमितको संख्या करिब 10 करोड़ पुगेको छ। चीनमा पछिल्लो समय दैनिक करिब 3,000 जनामा कोभिड संक्रमण हुने गरेको पाइएको छ। मृत्यु हुनेको संख्या भने 2 अंकको छ। अमेरिकामा पछिल्लो समय दैनिक 56,000 बढ़ीमा संक्रमण पुष्टि हुने गरेको छ। त्यहाँ दैनिक 200 बढ़ीले ज्यान गुमाइरहेका छन्। त्यस्तै फ्रान्समा सोमबार मात्र 167 जनाको मृत्यु भएको छ। दैनिक संक्रमण पुष्टि हुनेको संख्या 10,000 बढ़ी छ। क्यानाडामा सोमबार मात्रै 3,000 बढ़ी संक्रमित पहिचान हुँदा 80 जनाको मृत्यु भएको छ। भारतमा 250 बढ़ीमा दैनिक संक्रमण पुष्टि हुँदै आएको छ। यसरी विश्वमा दैनिक 1000
हजारौंको संख्यामा देखिँदै गएको संक्रमणको विस्तार नेपालमा हुने सम्भावना के छ त डाक्टर पुन भन्छन्। पछिल्लो समय त स्वाइन फ्लू भनेर चिनिने H1N1 PDM09 इन्फ्लुएन्जा भाइरस जुन अहिले विभिन्न ठाउँहरू देखिरहेको पनि अवस्था छ नेपालमा पनि, त्यसलाई हेर्ने हो भने चाहिँ अहिले पनि पेन्डेमिककै अवस्थामा छ त भन्ने प्रश्न चाहिँ खडा गरेको छ। सरसर्ती हेर्दा र विश्व मानचित्रलाई केलाएर हेर्दाखेरि चाहिँ कोभिडको अवस्था चाहिँ धेरै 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 हदसम्म सुधार भएको अवस्था छ। यसरी भन्नु कि मलाई जहाँसम्म लाग्छ सम्भवतः तुरुन्तै नै ठूलो अवस्था त्यो आउने सम्भावना चाहिँ मैले धेरै कम देख्छु। नेपालमा हालसम्म 10 लाख जनामा फैलिएको संक्रमणको आगामी दिनमा हुन सक्ने सम्भावित जोखिमका लागि समेत अध्ययन जारी राखिएको सरकारी पक्षको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी भन्छन्, त्यहाँ सरकारका तर्फबाट लिइरहेका सबै कवारीहरू प्रतिकारीहरूलाई चाहिँ हामीले नजिकबाट हेरिरहेका छौँ। त्यो संक्रमणको अवस्था बढ्दै जाँदा हामी कहाँ त्यस्तै अवस्था हुन सक्ने कुराहरू आइहालेको अवस्था हामीले गर्ने के भन्ने कुराहरूमा हामी सजग छौँ, जनाएको छौँ र हामीले कोभिडमा के कुराहरू संस्थागत कुराहरू हामीले स्थापना गरेका संस्थाहरू सञ्जालहरू सामग्रीहरू सबै कुराहरू चाहिँ चुस्त दुरुस्त रहेका हुनाले त्यस्तो अवस्था आइपर्दाखेरि हामी त्यसैले अनुसार परिचालन गरेर जोडेर त्यसै अनुसार कामहरू चाहिँ गर्छौँ। कोभिड विरुद्धको खोपमा पहुँचसँगै रोग प्रतिरोधात्मक क्षमतामा आएको वृद्धिले तत्काल कुनै जोखिम नरहने विज्ञले बताउँदै आएका छन्। यसको अर्थ पूर्ण रूपमा सुरक्षित छौं भन्ने अवस्था अझै नरहेको उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को अन्तिम नतिजा भोलि सार्वजनिक गर्ने भएको छ। समानुपातिक तर्फको अन्तिम सूची तयार गरिरहेको आयोगले भोलि नै नतिजा सार्वजनिक गर्ने प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। दिउँसो 1:30 बजे आयोगको कार्यालयमा पत्रकार सम्मेलन मार्फत सम्पूर्ण परिणाम सार्वजनिक गर्ने आयोगको तयारी रहेको छ। यसैबीच नेकपा एमाले प्रदेशसभातर्फ समानुपातिक सांसदको त्रुटि सच्याएको छ। कानूनत एमाले पठाएको अन्तिम सूची नमिल्ने भन्दै आयोगले गरेको पुनः पत्रचारपछि अपराह्न सूची सच्याएको समानुपातिक तर्फका प्रवक्ता गुरू वाग्लेले बताउनुभयो। आयोगले प्रदेश नम्बर 1 र मध्य प्रदेशबाट विजयी हुने समानुपातिक सांसदको विवरण क्लस्टर अनुसार नमिलेका कारण सूची सच्याउनका लागि एमालेलाई पुनः पत्रचार गरेको थियो। मुगलिन नारायणगढ़ सड़कमा पुस 5 गतेदेखि 1 महिनाका लागि सवारी आवागमन बन्द हुने भएको छ। सो सड़क खण्डमा पर्ने सिमलताल, कालीखोला, ट्वेन खोला र चिस्यानजी खोला पुल निर्माणका लागि पहाड़ काट्नुपर्ने भएकाले बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सड़क बन्द हुने सड़क विभागले जनाएको छ। कठिन भौगोलिक बनावट भएका कारण सड़क सुरक्षालाई ध्यानमा राख्दै एप्रोच सड़क र पुल निर्माण गर्न सवारी रोक्न लागि आयोजनाले जनाएको छ। मुगलिनबाट नारायणगढ़तर्फ जाने खण्डमा 4 वटा पुल अप्ठ्यारो पहाड़ काटेर निर्माण गर्नुपर्ने भएकाले केही समयका लागि सवारी आवागमन बन्द गरिएको विभागले जनाएको छ। प्रदेश 1 मा आउँदो साताबाट नयाँ प्रदेश सरकार गठन प्रक्रिया शुरू हुने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रदेश 1 प्रमुख परशुराम खापुङलाई प्रदेश सभा निर्वाचनको परिणाम आउँदो शनिबार दिउँसो 1 बजे बुझाउन समय दिनुभएको छ। अन्तिम मत परिणाम प्रदेश प्रमुखलाई बुझाइसकेपछि नयाँ सरकार गठन प्रक्रिया शुरू हुनेछ। प्रदेश प्रमुख कार्यालयका सूचना अधिकारी रामकुमार श्रेष्ठले 7 वटै प्रदेश प्रमुखलाई निर्वाचन आयोगले आउँदो शनिबार एकै समयमा प्रदेशसभा निर्वाचनको अन्तिम मत परिणाम बुझाउने कार्यक्रम तय भएको बताउनु भएको छ। आयोगबाट निर्वाचन परिणाम औपचारिक रूपमा प्राप्त भएपछि नयाँ सरकार गठन प्रक्रिया शुरू हुनेछ। गाउँपालिका राष्ट्रिय महासंघको अध्यक्षमा पूर्वी नवलपरासीको होप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी पाण्डे चयन हुनुभएको छ। काठमाडौँको प्रज्ञा भवनमा सम्पन्न पहिलो अधिवेशनले पाण्डेको नेतृत्वमा 37 सदस्यीय कार्य समिति सर्वसम्मत चयन गरेको हो। महासचिवमा स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा चयन हुनुभएको छ। सचिवमा सिन्धुलीको फिकल गाउँपालिकाकी उपाध्यक्ष पार्वती सुनार चयन हुनुभएको छ। दलहरूको सहमतिका आधारमा नेतृत्व सर्वसम्मत चयन गरिएको हो। रामेछाप नगरपालिका 5 रामपुरको साइटारमा विवाहको भोज खाएपछि 34 जना बिरामी परेका छन्। जिल्ला अस्पताल रामेछापका अनुसार बिरामी परेका मध्ये 14 जनालाई रामेछाप जिल्ला अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ अनि 20 जना शहरी स्वास्थ्य केन्द्र रामपुरमा उपचाररत रहेका छन्। जिल्ला अस्पतालमा पुगेका बिरामीको उपचारमा संलग्न स्वास्थ्य कर्मी उदय घिसिङका अनुसार सबै बिरामीमा बान्ता हुने, पेट दुख्ने लगायतका समस्याहरू
देखा परेका छन्। यता पाल्पामा बिहे भोज खाएपछि 200 भन्दा बढ़ी नागरिक बिरामी पर्नुको कारणबारे एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र विश्व स्वास्थ्य संगठन WHO को टोलीले संयुक्त रूपमा अध्ययन शुरू गरेका छन्। कान्तिपुर डायरीमा अब धनगढ़ी डायरीको पालो। धनगढ़ी डायरीबाट म मोहन बुढायरको नमस्कार। कैलालीको भजनी नगरपालिका 3 स्थित एक बंगुर फार्ममा अफ्रिकन स्वाइन फेभर फेला परेको छ। स्थानीय जयबहादुर बुढाको सो फार्ममा रहेका 412 बंगुरको मृत्यु भएको भजनी नगरपालिका कृषि भेटनरी अधिकृत हरिलाल जयसीले जानकारी दिनुभयो। गएको असोजदेखि फार्ममा बंगुर मर्न थालेपछि परीक्षण गरेको फार्म सञ्चालक बुढाले बताउनुभयो। अधिकृत जयसीले काठमाडौँको पशुपन्छी रोग अन्वेषण प्रयोगशालाबाट कार्तिक 16 गते अफ्रिकन स्वाइन फेभर प्रमाणीकरण भएको जानकारी दिनुभयो। कैलालीको त्रिनगर गौरीभण्टा भन्सार नाकामा चालु आर्थिक वर्षको कार्तिकसम्ममा लक्ष्य बराबरको राजस्व संकलन हुन सकेको छैन। भन्सार कार्यालयका अनुसार 4 महिनाको लक्ष्य 3 अर्ब 64 करोड़ 57 लाख रहेकोमा राजस्व संकलन 2 अर्ब 46 करोड़ 28 लाख 28 हजार मात्रै भएको छ। साउनदेखि कार्तिकसम्म राजस्व संकलन 75% भन्दा बढी हुन सकेको छैन। साउनमा करिब 73.64, भदौमा 64.24, असोजमा 58.93 र कार्तिकमा 75.06% मात्रै राजस्व संकलन भएको छ। भन्सार प्रमुख राजेन्द्र हमालले भारतद्वारा निकासी वस्तुमा गरेको महसुल वृद्धि, नेपाल बैंक कडाई र चोरी पैठारीले राजस्व संकलनमा कमी आएको बताउनुभयो। धनगढ़ीको कैलाली पुलदेखि क्याम्पस रोडसम्म व्यावसायिक सटर तथा भवनहरू घरदिनी आफै धमाधम भत्काउन थालेका छन्। धनगढ़ी उपमहानगरपालिकाले कैलाली पुलदेखि क्याम्पस रोडसम्मको 2.3 किलोमिटर बजार मार्ग फराकिलो बनाउनका लागि दायाँ बायाँका संरचना भत्काउन गएको असोजमा 35 दिने सूचना जारी गरेको थियो। सूचनाको समाप्ति लगत्तै कार्तिक 20 गतेबाट उपमहानगरपालिकाले सड़कको क्षेत्राधिकारभित्र परेका सरकारी स्वामित्वका भवनहरूमा पहिले डोजर लगाएर भत्काउन शुरू गरेको थियो। अहिले उपमहानगरपालिकाले 75% सड़कको क्षेत्राधिकार खाली भइसकेको जनाएको छ। कैलाली पुलदेखि क्याम्पस रोडसम्मको 2.5 किलोमिटर मुख्य बजार मार्ग 30 मिटरको चौडाइमा विस्तार गरिन लागेको छ। उपमहानगरपालिका अनुसार विस्तार हुने सड़कको दायाँ बायाँ साइकलिङ, पार्किङ, अपाङ्ग मैत्री पेटी, फुटपाथ बीचमा हरियाली सहितको सड़कको परिक्रमा DPR डिजाइन तयार भएको छ। धनगढ़ीको ऐश्वर्य क्याम्पसमा तालाबन्दी गरिएको छ। संयुक्त विद्यार्थी संगठनले क्याम्पस प्रशासनले एकतर्फी शुल्क वृद्धि गरेको विरोधमा तालाबन्दी गरेका हुन्। नेवी संघ, अनेरासोभी, अखिल क्रान्तिकारी लगायतका विद्यार्थीले बिना जानकारी क्याम्पस प्रशासनले शुल्क बढाएको भन्दै तत्काल शुल्क बढाउने निर्णय खारिज गर्न माग गरेका हुन्। हवस् त धनगढ़ी डायरी अहिलेलाई यति नै। मोहन बुढायर बिदा माग्छु। नमस्कार। धनगढ़ी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको 4 महिनामा साना मझौला तथा ठूला गरी 24 वटा उद्योग दर्ता भएका छन्। उद्योग विभागका अनुसार साना 19, मझौला 4 र ठूला उद्योग एउटा दर्ता भएको छ। विभागका अनुसार प्रस्तावित उद्योग संख्या पर्यटन 12, सेवामूलक 10, पूर्वाधार 1, सूचना प्रविधि 1 रहेको छ। चालू आर्थिक वर्षको चौथो महिनामा 3 अर्ब 65 करोड़ रूपियाँको विदेशी लगानीको प्रस्तावित भएको छ, जसमा 1791 वटा रोजगारी विदेशी लगानीका परियोजनाहरू रहेको विभागले जनाएको छ। अब शेयर कारोबार हुने साताको तेस्रो दिन नेप्से 2.57 अंकले घटेर 1879.70 बिन्दुमा पुगेको छ। यस्तै ठूला कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.63 अंकले घटेर 371.30 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 248 वटा कम्पनीको 20,58,510 किता शेयर खरिद बिक्री हुँदा 77 करोड़ 70,89,000 रूपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका 13 वटा उपसूचक मध्ये हाइड्रो पावर, माइक्रो फाइनान्स, म्युचुअल फण्ड र गैर जीवन बीमाको उपसूचक बढेको छ भने अन्यको सूचक घटेको छ। त्यस्तै आज नोबेल बैंकको सर्वाधिक 7 करोड़ 17,56,635 रूपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। न्यूजील्याण्डले अर्को वर्षदेखि तम्बाकु पुनः प्रतिबन्ध गर्ने भएको छ। संसदले पारित गरेको विधेयक अनुसार सन् 2008 पछि जन्मेका जो कोहीले पनि चुरोट वा सुर्तीजन्य पदार्थ किन्न पाउने छैनन्। न्यूजील्याण्ड सरकारको यो कदमसँगै प्रत्येक वर्ष सुर्ती खरिद गर्ने मानिसहरूको संख्या घट्दै जानेछ। विधेयक पेश गर्ने स्वास्थ्य मन्त्री आयशा भेरलले अहिलेको प्रयास धूमपान मुक्त भविष्यतर्फको कदम भएको बताउनु भएको छ। गत नोभेम्बरमा सार्वजनिक गरेको सरकारी तथ्याङ्क अनुसार गत वर्ष 9.4% रहेको धूमपान दर घटेर दैनिक
8% युवाहरूले मात्रै धूमपान गर्ने गरेको पाइएको छ। धुवा मुक्त वातावरण विधेयकले सन् 2025 सम्म सो दर 5% मा झार्ने अपेक्षा गरिएको छ। रूस र युक्रेन बीच डोनेस्कको पूर्वी क्षेत्रमा फेरि युद्ध चर्किएको छ। मस्कोले डोनेस्क र लुहान्स्क क्षेत्रलाई नियन्त्रणमा लिन जारी राखेको लडाईँ फेरि शुरू भएको अल जजिराले जनाएको छ। मस्को डोनेस्क र लुहान्स्क क्षेत्रहरूको पुनः नियन्त्रण लिन संघर्ष गरिरहेको छ। मस्कोले युक्रेनको ऊर्जा पूर्वाधारमा मिसाइल र ड्रोन हमलाका साथ आक्रमण गरिरहेको छ। रूसको आक्रमण पश्चात सो क्षेत्रका लाखौं नागरिक विद्युत सेवाबाट वञ्चित भएका छन्। दुवै मुलुकबीच राति गोलाबारी हुने गरेको अधिकारीहरूले जनाएका छन्। रूसले गरिरहेको लगातार बमबारीका कारण युक्रेनका अधिकांश क्षेत्रहरू भग्नावशेषमा परिणत भएका छन्। पछिल्लो केही साता यता सो क्षेत्रमा दुवै पक्षबीच लडाईँ जारी छ। डोनेस्क क्षेत्रमा रूसको आक्रमणमा परि पछिल्लो 24 घण्टामा 3 जना सर्वसाधारणको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। अब खेल प्रसंग। कतार विश्वकपमा आजबाट सेमी फाइनलका खेलहरू शुरू हुँदैछन्। पहिलो सेमी फाइनलमा आज 2 पटकको विश्व विजेता अर्जेन्टिना र क्रोएसिया भिड्दैछन्। क्रोएसिया लगातार दोस्रो पटक फाइनल खेल्ने योजनामा छ। अर्जेन्टिना तेस्रो पटक विश्वकप उपाधि उचाल्ने धुनमा छ। आज राति 1:15 बजे हुने खेलले कुन टीमको सपना साकार पार्ने छ भन्ने छिनोफानो गर्नेछ। हौस्तै नै प्रसंगसँगै कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।